अहिले चाहिँ म सलुनमा आइसकेको छु गाइस र मेरो पालो वेट गर्दैछु। अहिले चाहिँ म मेरो ब्याकयार्डमा आइसकेको छु र आई डोन्ट नो इफ यु गाइस क्यान सी अर नट, टन्नै बेरी फलेको छ। Hey guys, good morning, welcome back to my channel. So as you guys can see, I'm already ready. र आज चाहिँ hopefully मैले मेरो कपाल काट्छु होला, किनभने हिजो मैले मेरो कपाल काट्ने हो भनेर भनेको थिएँ र it clearly failed. It was a really busy day हैन उसको सलुनमा चाहिँ। सो आज जाँदै छु, उले चाहिँ बिहान आऊ कर्सियर भ्याउँछ तिम्रो कपाल काट्न भनेको थियो। सो अब जान लाग्यो। सो हेरौँ के हुन्छ। सो अहिले चाहिँ म सलुनमा आइसकेको छु गाइस र मेरो पालो वेट गर्दैछु। मैले आज चाहिँ मेरो कपाल काट्ला जस्तो छु मैले, किनभने दुईटा स्टाफ आएको रहेछ आज। हिजो चाहिँ एउटा केटी मात्रै आएको थियो, सो त्यही भएर पनि हिजो बिजी नै थियो। टर्न राइट नाउ एन्ड युजिङ द फोन। यहाँ चाहिँ फ्री वाइफाई रहेछ, त्यही भएर टाइम पास इजिली भइरहेको छ। मेरो बुढा चाहिँ बाहिर हल्का सपिङ गर्दैछ। सो गाइज अहिले चाहिँ हामी घर आइसकेको छ र एज यु गाइज क्यान सी दिस इज माई हेयर कट है। मैले सोचेको भन्दा त ठिकै भएको छ। अनि घर आएर चाहिँ बाइ द वे हामीले लुगा चेन्ज गरेर चाहिँ नेपालमा फोन गरिहाल्यो स्ट्रेट। सो त्यही भएर चाहिँ मैले चाहिँ आउने बित्तिकै देखाउन पाएन, बट यही नै हो मेरो हेयर स्टाइल। सो या आई एम ह्याप्पी विथ इट टु बी अनेस्ट विथ यु, किनभने मलाई छोटो कपाल नै मनपर्छ र मेरो कपाल चाहिँ छिटो नै बढिहाल्छ। सो या आई एम ओके विथ इट। सो गाइज आई वान्ट टु सो यु समथिङ। हिजो चाहिँ मैले यो फ्रोजन योगर्ट लली लिएको थिएँ र यो मैले चाहिँ अस्ति न सेन्सबरी जाँदाखेरि किनेको थिएँ र यो पालो जाँदाखेरि पनि आई ह्याड टु बाई इट बिकज इट वाज द्याट गुड। अनि यसलाई चाहिँ युमो भन्छ हैन। यो चाहिँ फ्रोजन योगर्ट ललिज हो। यसमा चाहिँ मिक्स बेरी, स्ट्रबेरी अनि ट्रपिकल फ्लेभरको 6टा आइसक्रिम हुन्छ। सी यस्तो देख्छ एन्ड इट इज सो गुड, आई जस्ट लभ इट। यो चाहिँ स्ट्रबेरी वाला हो, यो ट्रपिकल वाला भइहाल्यो, अनि यो चाहिँ मिक्स बेरी वाला हो र मेरो फेभरेट चाहिँ ट्रपिकल हो र लिस्ट फेभरेट चाहिँ मिक्स बेरी हो। तर मिक्स बेरी पनि एकदमै मिठो छ। इफ आई ह्याड टु रेट हैन, मैले चाहिँ यसलाई चाहिँ 9 दिन्थेँ, यसलाई चाहिँ मेबी 8 अनि यसलाई चाहिँ 7। तर दे आर सो गुड अनि हेल्दी एज वेल हैन। यसलाई चाहिँ कति 2 पाउन्ड पऱ्यो क्या हो यदि 6वटालाई। अनि एउटा ललीमा चाहिँ 74 क्यालोरी हुन्छ आइस ललीमा। सो आई जस्ट लभ इट। लेट मी ओपन इट एन्ड सो यु है त। यो वाला खोलेर देखाउँछु है त। ट्रपिकल माई फेभरेट, चेक दिस आउट। देखेछ? There you go. It's the best thing ever and super healthy too. So खाए त। It's so good. Sweet अनि you know fruity अनि obviously योगर्टले बनेको हुनाले योगर्ट फ्लेभर आउँछ। बेस्ट थिङ अब चिसो भयो। Perfect snack or treat if you are craving for some ice cream or lolly. So यो मेरो स्वीट कर्न। आजकल चाहिँ हामीलाई हो यसरी स्वीट कर्न खाना एकदम मन पर्छ। आई डोन्ट नो इफ यु गाइज हैव ट्राइड दिस और नट। नेपालमा हुँदाखेरि पहिला चाहिँ पनि मकैकै छोडाएर बनाउँथे नि, त्यही हो। फ्रोजन मकै पाउँछ युकेमा चाहिँ। सो बेसिकली चाहिँ फ्रोजन मकैलाई चाहिँ मैले यहाँ यसरी हालिदिएको छु। यसमा हल्का तेल अनि नुन हालेको छु र यसलाई चाहिँ मजाले रातो रातो हुने गरी पाक्न दिने हो। अनि त्यसपछि चाहिँ इट विल टेस्ट सो गुड। अब चाहिँ यो मकै खाँदै नेटफ्लिक्समा मुभी हेर्ने हो। सो या द्याट्स हाउ वी आर गोइङ टु स्पेन्ड आवर विकेन्ड। सो एज यु गाइज क्यान सी मेरो मकै चाहिँ रेडी भइसकेको छ र यसमा चाहिँ मैले लाइक आई सेड तेल नुन हालेको थिएँ सुरुमै भुट्दाखेरि र अहिले चाहिँ मैले यसमा चिली फ्लेक्स हालेको छु। मेरो बुढालाई चाहिँ त्यति साह्रो पिरो मन पर्दैन, सो त्यही भएर उसकोमा चाहिँ हालेको छैन। र या अहिले चाहिँ हामी जंगल बुक हेर्दै हो।
कपडा त्यहाँ पटाउनको लागि राखिरहेको छ बट या अहिले चाहिँ चिल गरिदियो किनभने इट्स विकेन्ड सो व्हाटएभर सो गाइज हामीले जंगल बुक हेरेर भ्यायो र जंगल बुक वाज रियली असम आई वुड हाइली रेकमेन्ड यु गाइज टु वाच हैन म चाहिँ 8.5 आउट अफ 10 दिन्छु त्यो मुभीलाई इट वाज रियली वर्थ वाचिङ र अहिले चाहिँ अलमोस्ट डिनर टाइम भइसकेको छ र मैले डिनर बनाउँदैछु अहिले चाहिँ लेट मी शो यु मैले के बनाउँदैछु है त बाइ द वे आई एम गोइङ टु इट दिस व्हाइल आई मेक माई करी आज चाहिँ नेक्टरिन भन्छ या इट्स रियली गुड सो यहाँ मेरो आलु पाक्दैछ हल्का भुट्दैछु मैले हैन बेसिकली मैले यसमा चाहिँ के हाल्दैछु भने यो हरियो फर्सी टमाटर अनि यो के भन्छ मशरुम सिमी लाइक भेन्टा भने कि भनेन बट या एभ्रिथिङ हालेर बनाउँदैछु यमी डिलिसियस भेज करी चेक दिस आउट गाइस मैले यहाँ पुलाउ राइस पनि बनाएको छु अनि यहाँ चाहिँ टमाटरको अचार बनाउन लागेको छु जस्ट चिली फ्लेक्स अनि नुन हालेर टमाटर हालेर बनाउन लागेको मेरो यहाँ टमाटर यसरी हालेको छु मैले ओछेर पाकोस् भनेर र तरकारी पनि साथसाथै पाक्दैछ सो मेरो चटनी चाहिँ रेडी भइसकेको छ चेक दिस आउट लुक्स सो गुड र मेरो तरकारी पनि रेडी भइसकेको छ अब चाहिँ भात कुर्दै हो भात पाकेपछि चाहिँ खाना सुरु गर्नुपर्छ सो गाइज हाम्रो डिनर रेडी भइसकेको छ चेक दिस आउट यो चाहिँ व्हाइट पुलाउ हो भेज करी अनि टमाटरको अचार यम्मी सो गाइज अस्ति नै मैले तपाईहरुलाई भनेको थिएँ नि मेरो ब्याकयार्डमा चाहिँ बेरिजहरु टन्नै छ भनेर र त्यो बेरिज आई विल शो यु र आज चाहिँ त्यो बेरिजहरु चाहिँ म पिक गर्नेवाला छु आई डोन्ट नो व्हाई आई डिड दिस बट या आई एम गोइङ टु पिक दोज बेरिज किनभने समर सिद्धि नै लागिसकेको छ र बेरिजहरु चाहिँ एकदमै पाकिरहेको छ सो भयो भने एक बल जति चाहिँ म टिपेर ल्याउँछु अनि भरेतिर चाहिँ लाइक ग्रानोला योगर्ट बल बनाएर खान्छु होला विथ द बेरिज सो या लेट मी शो यु है त कति धेरै फलेको छ हाम्रो ब्याकयार्डमा बेरिजहरु अहिले चाहिँ म मेरो ब्याकयार्डमा आइसकेको छु र आई डोन्ट नो इफ यु गाइस क्यान सी अर नट टन्नै बेरी फलेको छ मैले चाहिँ बाटोको बेरीहरु चाहिँ कहिले पनि टिपेर खान्न तर यु नो यो चाहिँ ब्याकयार्डमा छ अनि यस्तो राम्रोसँग फलिरहेको छ अनि इट्स सफा एज वेल के लाइक मैलाहरु केही पनि लाग्दैन obviously this is my backyard I keep it nice and clean र या I just love it अब चाहिँ बेरी टिपाउँ है त मैले बल लिएर आएको छु यसलाई चाहिँ भुइँमा राख्दिम अनि झपाझप टिप्नुपर्छ अब वाह बेरिजहरु कति धेरै पाकेर भुइँमा खसेको छ I don't know if you guys can see but look at this तो धेरै बेरी फलेको छ वाउ अनि खाँदाखेरि पनि कस्तो मिठो छ के see lots of berries wow अलि टिप्न गाह्रो हुन्छ बेरिज किनभने यहाँ काँडाहरु पनि छ सो यहाँ मैले चप्पल पनि लाएर आएको छु किनभने यसको यहाँ काँडाहरु खस्छ नि त but yeah I've got to do this today किनभने समर अब सिद्धिन लागिरहेको छ हैन आई थिंक आज नै होला युकेको लास्ट समर किनभने भोलि चाहिँ मेरो बुढाले पानी देखाएको छ कि के हो भन्दै थियो so that's why I'm picking all my berries त्यहाँ माथि टिप्पामा झन् यस्तो राम्रो राम्रो फलेको छ I don't know if you guys can see माथि कस्तो पाकेको छ कहिले पनि मैले यति धेरै बेरिज चाहिँ टिपेको छैन बाइ द वे यसरी टिपेर चाहिँ खान्छु तर यसरी बटुकोमा चाहिँ लहर गएर टिपेको थिएन सो या मजाले टिप्नु पर्यो आज भनेर टिप्दै look at this focus basa I don't know what are those by the way के हो यो बेरिज त होइन होला oh my god कोप्यो र if you guys love berries हैन and it is safe to eat you know these are wild berries झापै दिएको चाहिँ नखाने हैन
सो ब्याकयार्डमा फलेको त खासै फरक पर्दैन एन्ड आई एम सो लकी द्याट आई हेभ सो मेनी बेरिज मैले पहिलाको इयर्सतिर चाहिँ कहिले पनि यसरी टिपेर खाएको थिएन बाइ द वे किनभने मैले याद नै गरेको थिएन मेरो ब्याकयार्डमा बेरिज छ भनेर सिरियसली चेरीको रुख पनि छ तर त्यो चेरी चाहिँ एकदमै तितो छ फर सम रिजन हाम्रो ब्याकयार्डमा चेरीको ट्री छ मैले अस्तिनको ब्लगमा देखाएको थिएँ चेरी ब्लसम हुन्छ तर चेरी खाँदाखेरि चाहिँ इट इज नट सो यमी बट यो चाहिँ ओ माई गॉड इट्स सो यमी लुक एट दिस ल म टिप्छु है सो गाइज मैले चाहिँ यति बेरी टिपिसकेको छु र आजको लागि चाहिँ यति नै टिप्नु पर्ला इट्स अ लट होइन इट विल बी इनफ फर माई हस्बेन्ड एन्ड फर माई सेल्फ रियली ह्याप्पी अब यसलाई वास गरेर टेस्ट पनि गरिदिइहालौँ न त है सो मैले मेरो बेरिजहरुलाई चाहिँ मजाले धोएर भ्याइसके अब यसलाई टेस्ट गरौँ है त स्वीट सावर अनि डिलिशियस सो गाइज आज चाहिँ हामीले पुरी बनाउँदै हो चेक दिस आउट कस्तो मजाले फुलिरहेको छ मेरो बुढाले चाहिँ पेल्दै छ मैले चाहिँ फ्राई गर्दै हो र मैले अघि केरा र आलुको तरकारी पनि बनाएको छु सो या this is what we are eating for our dinner / midday खाजा 3 बन्न लागिसकेको छ सो एकैचोटी बनाउने check this out looks so yummy so far हामीले यति पुरी बनाइसकेको छ र हाम्रो पेल्ने कुरा नभएको हुनाले चाहिँ हामीले यो एल्कोहलको बोतलले चाहिँ यसरी पेलेर पुरी बनाउँदै हो त्यही भएर गोलो पुरी बनेन बट इट इज स्टिल अलराइट बिकज हामीलाई एकदम पुरी खान मन लागेको थियो सो या चेक दिस आउट गाइस यो चाहिँ हाम्रो लास्ट पुरी हो एन्ड दिस इज द बिगेस्ट पुरी एभर बाइ द वे मेरो त्यो उस्न पाकेको रहेछ आलु तरकारी सो त्यसलाई मैले फेरि सिटी लाउँदै छु बट या यो पुरी कत्रो भएको थियो कि त्यही भएर देखाउन मन लागेर ल हाम्रो पुरी तरकारीको खाजा चाहिँ रेडी भयो यो चाहिँ आलु र केराको तरकारी हो मेरो र मेरो बुढाको र पुरी ठुलो पुरी चाहिँ यसरी फुटी गयो बट माई हबी वान्ट्स टु इट द्याट र या अब चाहिँ हामी खान्छौँ आई विल सी यु गाइज भेरी भेरी सुन बाइ